नमस्कार, तपाईहरुलाई स्वागत छ टेक्निकल दाजु युट्युब च्यानलमा। तपाईहरुले दैनिक रूपमा आफ्नो फोटो एडिटिङको लागि, ग्राफिक डिजाइनिङको लागि अथवा कुनै पनि तपाईहरुले ब्यानरहरू बनाउनको लागि, कुनै पनि तपाईको भिजिटिङ कार्ड बनाउन, कुनै पनि तपाईले ग्राफिक डिजाइनिङको लागि फोटोशप तथा अन्य विभिन्न ग्राफिक डिजाइनिङका तपाईले टुल्सहरू प्रयोग गरिराख्नु भएको होला। आज तपाईहरुलाई म यसमा फोटोशप अथवा तपाईहरुले कुनै पनि सफ्टवेयरको अल्टरनेटिभमा हामीले अनलाइनबाट पनि कुनै पनि सफ्टवेयर प्रयोग नगरिकन कुनै पनि फोटोले एडिट गर्न सकिन्छ अथवा कुनै पनि तपाईले ग्राफिक डिजाइन गर्न सकिन्छ भन्ने बारेमा कुरा गर्नेछौँ। त्यसलाई तपाईले एउटा साइट ओपन गर्नुपर्ने हुन्छ, जो साइटको लिङ्क मैले तपाईलाई डिस्क्रिप्सनमा दिएको, त्यहाँबाट तपाईले डाइरेक्ट साइट ओपन गर्न सक्नुहुन्छ। साइटको नाम छ पिक्सेलर एडिटर भन्ने। तपाईले डाइरेक्ट साइट लिङ्कमा क्लिक गरेर तपाईले यो पेजमा पुग्नुहुन्छ। तपाईले यहाँनिर यो पेजमा पुग्ने बित्तिकै तपाईले विभिन्न किसिमको अप्सनहरू पाउन सक्नुहुन्छ। जस्तै यहाँनिर तपाईले देख्नु भएको छ क्रिएट अ न्यू इमेज भन्ने, ओपन इमेज फ्रम कम्प्युटर भन्ने, यहाँनिर अरु पनि अप्सनहरू छन्। तपाईले क्रिएट न्यू इमेज गर्न सक्नुहुन्छ अथवा तपाईले अलरेडी सेभ भएको फाइललाई पनि यहाँ ओपन गर्न सक्नुहुन्छ। मैले यहाँ क्रिएट अ न्यू इमेजमा क्लिक गरेको छु। तपाईले यहाँनिर देख्ने बित्तिकै यसको इन्टरफेस सेम फोटोशप देखिन्छ। तपाईले फोटोशपको अल्टरनेटिभमा यो अनलाइन साइटलाई युज गर्न सक्नुहुन्छ। यो तपाईले यसको लागि कुनै पनि तपाईले सफ्टवेयरहरू आफ्नो मोबाइल फोनमा अथवा तपाईले कम्प्युटरमा इन्स्टल गरिराख्नु पर्दैन। तपाईले डाइरेक्ट यसलाई ओपन गर्न सक्नुहुन्छ तपाई यदि इन्टरनेट भएको ठाउँमा हुनुहुन्छ भने। तपाईले यहाँनिर अब आफ्नो इमेजको साइज दिएर तपाईले यसलाई ओके गर्न सक्नुहुन्छ। तपाईले यहाँ देखिराख्नु भएको छ हाम्रो वर्किङ एरिया खोलिसकेको छ। तपाईले यहाँनिर विभिन्न किसिमको अप्सन देख्नु भएको यहाँनिर छ फाइल। तपाईले फाइलमा पनि सेम फोटोशप जस्तै अप्सनहरू भेट्न सक्नुहुन्छ। तपाईले न्यू इमेज, न्यू सेभ, प्रिन्ट विभिन्न किसिमको अप्सन तपाईले यहाँनिर सक्नुहुन्छ। तपाईले साइन अप पनि गर्न सक्नुहुन्छ। यसमा तपाईले यहाँनिर एडिट भन्ने अप्सन छ। यहाँनिर तपाईले एडिटमा पनि विभिन्न किसिमका तपाईले अप्सनहरू देख्न सक्नुहुन्छ। चाहिँ फोटोशप जस्तै तपाईले कुनै पनि बेला तपाईले फोटोशप तपाईसँग छैन, तपाईले कुनै पनि ग्राफिक डिजाइन गर्नु पर्यो अथवा फोटो एडिट गर्नु पर्यो भने तपाईले यो साइटलाई प्रयोग गर्न सक्नुहुन्छ, तपाई जुनै ठाउँमा भए पनि। यहाँ अर्को छ इमेज भन्ने। तपाईले इमेजमा पनि विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ। यहाँ रोटेटको अप्सन छ। यहाँनिर तपाईले लेयर हेर्न सक्नुहुन्छ। लेयरहरू तपाईको यहाँ राइट साइडमा लेयरको अप्सनहरू पनि छ। तपाईले यहाँनिरबाट लेयरहरू पनि लिन सक्नुहुन्छ। यहाँनिर तपाईको छ एडजस्टमेन्ट अप्सन। तपाईले यहाँनिर विभिन्न कलरहरू ब्यालेन्स गर्न सक्नुहुन्छ, लेबल मिलाउन सक्नुहुन्छ, क्रप गर्न सक्नुहुन्छ। यहाँनिर तपाईले इन्भर्ट गर्न सक्नुहुन्छ। तपाईले यहाँनिर विभिन्न अप्सनहरू पाएर तपाईले अप्सनहरू युज गर्न सक्नुहुन्छ। यहाँनिर छ फिल्टर भन्ने अप्सन। तपाईले फोटोशपमा पनि देख्नु भएको होला फिल्टर भन्ने अप्सन। तपाईले यहाँनिर ब्लुर भन्ने अप्सन छ, बक्स ब्लुर भन्ने अप्सन छ। विभिन्न किसिमको अप्सनहरू तपाईले यहाँनिरबाट युज गर्न सक्नुहुन्छ। यदि तपाई फोटोशप प्रयोगकर्ता हो भने तपाईले यसको सबै अप्सनहरू बुझिसक्नु भएको छ। तपाईले यदि सिम्पल तपाई पहिलोपल्ट यो ग्राफिक डिजाइनिङ तपाई हेर्दै हुनुहुन्छ भने तपाईले पनि यसमा सिम्पली हरेक कुरा डिजाइन गर्न सक्नुहुन्छ। यहाँनिर छ अर्को भ्युज, यहाँनिर छ ल्याङ्ग्वेज, यहाँनिर हेल्प, यहाँनिर फन्ट। तपाईले कुनै पनि किसिमको फन्ट चेन्ज गर्न सक्नुहुन्छ। तपाईले नेपाली फन्ट, इङ्ग्लिस फन्ट, कुनै पनि फन्ट तपाईले यहाँनिर छान्न सक्नुहुन्छ। यहाँनिर टुल्सहरू छ। तपाईले फ्रीमा दिएको टुल्सहरू भनेको तपाईले फ्री टुल युज गर्न सक्नुहुन्छ। यहाँनिर फ्री बाइज भनेको छ। तपाईले फ्री बाइजहरू पनि यहाँबाट युज गर्न सक्नुहुन्छ। अर्को यहाँनिर छ तपाईले टुल विभिन्न किसिमको पाउन सक्नुहुन्छ। यहाँनिर यो पहिलो टुल छ तपाईले देख्नु भएको छ क्रप टुल भनेको छ। यहाँनिर छ अर्को हाम्रो मुभ टुल, यहाँनिर छ हाम्रो मार्जिन टुल भन्ने, यहाँनिर छ हाम्रो लेसर टुल भन्ने, यहाँनिर हाम्रो छ वान टुल भन्ने। यहाँनिर सबै टुलहरू छन्। यहाँनिर पेन्सिल टुल छ। यहाँनिर तपाईले ब्रस छ, तपाईले ब्रस युज गर्न सक्नुहुन्छ। यहाँनिर छ हाम्रो इरेजर। तपाईले इरेजर पनि प्रयोग गर्न सक्नुहुन्छ कुनै पनि कुरा मेटाउनको लागि। यहाँनिर छ पेन्ट बकेट भन्ने। तपाईले पेन्ट बकेट टुल पनि युज गर्न सक्नुहुन्छ। तपाईलाई म एक्जाम्पलको लागि एउटा फोटो यहाँनिर ओपन गरेर देखाउँछु। चाहिँ फाइलमा जाउँ, हामी ओपन इमेज गरौँ। तपाईले कुनै पनि इमेजले यहाँ ल्याउन सक्नुहुन्छ। मैले एउटा फोटो यहाँ छान्न गइरहेको छु डेस्कटपबाट। तपाईले आफ्नो कुनै पनि ठाउँमा भएको फोल्डरलाई तपाईले यहाँ ओपन गर्न सक्नुहुन्छ। मैले एक्जाम्पलको लागि लिएको छु यो फोटो, यसलाई मैले ओपन गरेको छु। यहाँनिर हाम्रो फोटो ओपन भइसक्यो। तपाईले यसलाई अब यहाँनिरबाट क्रप गर्न सक्नुहुन्छ। क्रपमा क्लिक गरेर तपाईले यहाँनिर निश्चित सिलेक्ट एरिया गरेर तपाईले यसलाई क्रप गर्न सक्नुहुन्छ। इन्टर गरिदिनुहोस्। यहाँ हाम्रो फाइल क्रप भइसकेको छ। तपाईले कन्ट्रोल जेड गर्नुभयो भने तपाईको रिस्टोर हुन्छ। यहाँनिर तपाईले यसलाई मुभ गर्न सक्नुहुन्छ यो टुल्स प्रयोग गरेर। यहाँनिर कुनै पनि फाइललाई तपाईले मुभ गर्न सक्नुहुन्छ। तपाईको यहाँनिर सिलेक्ट एरिया छ। तपाईले प्रोसेसहरू युज गर्न सक्नुहुन्छ कुनै पनि कुरा थप्नको लागि। तपाईले क्लबको कभरहरू ब्ल्याक बनाउन सक्नुहुन्छ। यहाँनिर अप्सन छ अर्को हाम्रो इरेजर। तपाईले इरेजर पनि प्रयोग गर्न सक्नुहुन्छ कुनै पनि कुरा मेट्नको लागि। त मैले इरेजरमा क्लिक गरेको छु। हामी यहाँनिर मेट्नको लागि प्रयोग गरौँ। हाम्रो यहाँ मेटिएको छ। यहाँनिर अर्को अप्सन छ तपाईले देख्नु भएको छ यहाँ विभिन्न किसिमको अप्सन तपाईले युज गर्न सक्नुहुन्छ। यहाँ तपाईले विभिन्न शेपहरू पनि ल्याउन सक्नुहुन्छ।
सेभहरू ल्याउने अप्सनहरू पनि यहाँ छ। तपाईँले यो टुलहरू पनि युज गर्न सक्नुहुन्छ। सबै यहाँनिर फोटोसपको टुलहरू छन्। तपाईँले सजिलैसँग यहाँनिर मुभ टुल छ, तपाईँले फोटोलाई मुभ गराउन सक्नुहुन्छ। त्यो तपाईँ फोटो ठुलो भएमा तपाईँले फोटोलाई जुम आउट जुम इन गराउन सक्नुहुन्छ। यहाँनिर तपाईँको जुम आउट भएको छ। यहाँनिर तपाईँले यहाँ एमा तपाईँले क्लिक गरेर कुनै पनि तपाईँले टुल यहाँ ल्याउन सक्नुहुन्छ। टेक्स्टहरू तपाईँले लेख्न सक्नुहुन्छ। यहाँनिर यसलाई इन्टर गरिदिनु, तपाईँले आफ्नो अनुसार तपाईँले लेख्न सक्नुहुन्छ। तपाईँले यहाँबाट फन्ट कलर, यहाँ तपाईँले फन्ट स्टाइल र तपाईँले यहाँ फन्टको साइज पनि सिलेक्ट गर्न सक्नुहुन्छ। जस्तो मैले यहाँ फन्टको साइज बढाएको छु। यहाँनिर मैले फन्टको बोल्ड राखेको छु। यहाँनिर कलर मैले यसलाई छानेको छु व्हाइट। यहाँनिर मैले ओके गरेको छु। यसरी तपाईँले कुनै पनि कुराको यहाँनिर सिलेक्ट गर्न सक्नुहुन्छ। यो एकदम राम्रो खालको एकदम सजिलो खालको सफ्टवेयर छ। तपाईँले यसलाई आफ्नो कम्प्युटरमा प्रयोग गर्न सक्नुहुन्छ। यहाँनिर मैले लेखेको छु, तपाईँले यसलाई दिन सक्नुहुन्छ। यहाँनिर सबै किसिमको टुल्सहरू छन् तपाईँले जुन तपाईँले फोटोसपमा पनि पाउन सक्नुहुन्छ। तपाईँले यदि फोटोसप चलाउन आउँछ भने तपाईँले यसमा सजिलोसँग कुनै पनि कुरा डिजाइन गर्न सक्नुहुन्छ। तपाईँले यसमा लगइन पनि गर्न सक्नुहुन्छ, आफ्नो एकाउन्ट बनाउन सक्नुहुन्छ। तपाईँले यहाँनिर साइनअप गरेर आफ्नो एकाउन्ट क्रिएट गरेर लगइन गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले सबै किसिमको अप्सनहरू भेट्न सक्नुहुन्छ जुन तपाईँले फोटोसपमा पाउन सक्नुहुन्छ। तपाईँले यहाँनिर कुनै पनि ग्राफिक डिजाइन प्रयोग गर्न सक्नुहुन्छ। यहाँनिर छ यहाँनिर अरू पनि विभिन्न अप्सन छ। नयाँ किसिमको ड्रइङ टुल छ, तपाईँले यहाँनिर ड्रइङ पनि गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँको छ ब्लुर टुल, तपाईँले ब्लुर बनाउन सक्नुहुन्छ आफ्नो इमेजलाई। यहाँनिर क्लिक गरेर तपाईँले इमेजलाई ब्लुर बनाउन सक्नुहुन्छ। यहाँनिर तपाईँको छ विभिन्न किसिमको अप्सन। यहाँनिर टुल्स तपाईँले देखिरहनु भएको छ। स्पोर्ट टुल भनेको छ, रेड आई भनेको छ, तपाईँले आईहरू पनि चेन्ज गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँको छ ब्याकग्राउन्डको कलर, तपाईँले ब्याकग्राउन्डको कलर पनि चुज गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले हरेक किसिमको काम गर्न सक्नुहुन्छ। त्यो पनि तपाईँले फ्रीमा, यो एकदम फ्री किसिमको वेबसाइट हो। तपाईँले काम गर्न कुनै पेमेन्ट गरिराख्नु पर्दैन। तपाईँले यहाँनिर हरेक किसिमको आफूलाई चाहिए अनुसार काम गर्न सक्नुहुन्छ। तपाईँले यहाँ नयाँ इमेजहरू ल्याएर इमेज एडिट गर्न सक्नुहुन्छ। कुनै पनि ब्यानर तपाईँले डिजाइन गर्न सक्नुहुन्छ। कुनै पनि ग्राफिक डिजाइनिङ कामबाट तपाईँले साइटमा गर्न सक्नुहुन्छ। यो एकदम महत्त्वपूर्ण साइट छ। तपाईँलाई म भन्न चाहन्छु, तपाईँले यदि कुनै पनि बेला तपाईँले कुनै पनि ठाउँमा भएकोबाट कुनै पनि फाइल तपाईँले एडिट गर्नु पऱ्यो, कुनै पनि फोटोलाई तपाईँले एडिट गर्नु पऱ्यो भने तपाईँले साइटबाट गर्न सक्नुहुन्छ। तपाईँलाई मैले साइटको लिङ्क डिस्क्रिप्सनमा दिएको, तपाईँले त्यहाँबाट यसलाई ओपन गर्न सक्नुहुन्छ। तपाईँले नत्र डाइरेक्ट pixel.com भनेर पनि तपाईँले यसलाई ओपन गर्न सक्नुहुन्छ आफ्नो ल्यापटप कम्प्युटरमा र युज गर्न सक्नुहुन्छ फ्रीमा। यो एकदम फोटोसपको अल्टरनेटिभ हो। तपाईँले फोटोसप यदि तपाईँसँग छैन, तपाईँले कुनै पनि ठाउँमा, मैले अघि पनि भनिहालेँ, कुनै पनि ठाउँमा तपाईँ पुग्नुभयो र तपाईँले कुनै पनि इमेजलाई कुनै पनि ग्राफिक डिजाइनिङ गर्नुपर्ने भयो, तपाईँ युट्युबर हो, तपाईँले कुनै पनि थम्बनेल बनाउनु पर्यो भने तपाईँले साइटको प्रयोग गर्न सक्नुहुन्छ र आफ्नो समयलाई बचाउन सक्नुहुन्छ। तपाईँले कुनै पनि फोटोसप इन्स्टल गरिराख्नु पर्दैन र तपाईँले यसमा हरेक किसिमको टुलहरू पाउन सक्नुहुन्छ। धन्यवाद तपाईँले भिडियो हेरिदिनु भएकोमा। लाइक गरेर नबिर्सनु, सब्सक्राइब गर्न नबिर्सनु होला। यदि नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। अनि यो भिडियोहरूलाई तपाईँले आफ्नो फेसबुकमा, इन्स्टाग्राममा, ट्विटरमा सेयर गरिदिनु होला। धन्यवाद। जय नेपाल।